वेलकम ब्याक टु हिमालयन क्रिएटर र देख्न सक्नुहुन्छ स्काउट बीहरू धेरै नै मात्रामा आइसकेको छ। यो ट्रेडिसनल हाइव है, यो ढोँडमा चाहिँ पहिला मौरी बसिसकेको धेरैपल्ट र आज पनि मौरीहरू आएको छ र यो अघिदेखि आएको र यसमा अब आउँछ है। तपाईहरुलाई म देखाउने छु, आएको भिडियो हेर्नु होला र तपाईं नयाँ हुनुहुन्छ भने हिमालयन क्रिएटरलाई एकदम फलो गरिदिनुहोस्, सब्स्क्राइब गरिदिनुहोस्। आउने दिनमा यसरी इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउने छु म। यो चाहिँ नेचुरल सर्मिङ हुन आँटेको छ, हेर्नुहोस्। यसै गरी यसमा मौरी छ है। र यो पाली चाहिँ तपाईको सिजन एकदमै ढिलो लागेको कारणले गर्दा है, यसमा मैले सुपर हालेको छु तर सुपरमा काम गरेको छैन। देख्न सक्नुहुन्छ सयपत्री फुल एकदमै मजाले फुलेको छ। अब तोरी चाहिँ एकदमै बेसी छर्नेवाला छौँ है। यसमा पनि सुपर मैले हालिसकेको छु र यसमा काम गर्दैछ। यसमा एकदमै राम्रो मौरी छ। दिवाली सकेको छ है, हेर्नुहोस्। सयपत्री फुलहरू एकदमै ढकमक्क फुलेको छ र यसमा चाहिँ खाली छ। यसमा पनि अब आउने धेरै नै चान्सेस हुन्छ। यो टुनीको काठ हो। यहाँ चाहिँ तर तपाईको अरिङ्गलले एकदमै बेसी सताएर वाक्कै लगाइसकेको छ है। यति बिघ्नमा आउँछ अरिङ्गल। यसको चाहिँ ट्र्याप बनाउनै पर्छ। मैले चाहिँ ट्र्याप बनाउनै पर्ने छ, नभए चाहिँ गोठालो गर्दा हुँदैछ हो। र अहिले तपाईको लगभग 4 बज्नै लागेको छ। यो मौरी अब कि त अहिले आउने आइहाल्छ, नभए चाहिँ यो भोलि बिहान मात्रै हो। दिन त राम्रो छ है, त्यसले गर्दा अझै पनि आउने चान्सेस हुन्छ। विदेशी टाढा छैन यो मौरी, यहीँतिर हुनुपर्छ, यो नेभाराको रुखतिर हो। निकै भयो नि त, 1 घन्टा जस्तो भयो यिनीहरूले चेक गरेको हो। र म मौरी आएको तपाईहरुलाई देखाउँछु है, आएको बेला।